फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल म्यानेजमेन्ट स्टडिजमा। यो भन्दा अगाडिको भिडियोमा हामी बजेटिङ फर प्लानिङ अन्तर्गत रहेको बीबीए सेकेन्ड इयर अन्तर्गत रहेको च्याप्टर बजेटिङ फर प्लानिङको प्रोडक्सन बजेटको न्युमेरिकल क्वेशनलाई सल्भ गर्न सिकेका थियौं। आजको भिडियोमा हामी मर्केन्टाइज पर्चेज बजेट र अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट कसरी प्रिपेयर गर्ने त्यसको न्युमेरिकल क्वेशनलाई सल्भ गर्न सिक्नेछौं। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईहरु समक्ष छिटो भन्दा छिटो पुग्न सकोस्। यता 2074 सालमा त्रिभुवन युनिभर्सिटीद्वारा सोधेको क्वेशन यता 2074 सालको क्वेशनमा यता दिएको छ, द फलोइङ इन्फर्मेसन अफ अ ट्रेडिङ कम्पनी इज प्रोभाइडेड टु यु। यता फलोइङ इन्फर्मेसन दिएछ जसमा के दिएछ, मन्थ दिएछ जनवरी, फरवरी, मार्च, अप्रिल, अनि यता सेल्स दिएछ। सेल्स रेभिन्यू हामीलाई दिएछ, सेल्स जनवरी को 6 लाख, त्यसपछि फरवरी को 5 लाख, अनि मार्च को 4 लाख, त्यसपछि अप्रिल को 5 लाख। अनि त्यसपछि एडिशनल इन्फर्मेसन के दिएछ भने तल द ग्रोस प्रॉफिट मार्जिन अन सेल्स विल बी 40%। के भनेछ, ग्रोस प्रॉफिट मार्जिन सेल्स मा कति पर्सेन्ट चार्ज गर्न, 40%। The desired ending inventory of merchandise will be equal to meet next month sales needed। यो के भनेछ, ending inventory हामीलाई लिन भनेछ अर्को नेक्स्ट मन्थ को। यो the desired ending inventory of merchandise will be equal to meet next month of sales needed। यो सेल्स जुन नेक्स्ट मन्थ को दिएछ नि त्यसको के गर्नुपर्छ, हामीलाई इक्वल लिनु पर्छ नेक्स्ट मन्थ को। जस्तै यता जनवरी दिएछ, फरवरी दिएछ, त फरवरी को जति छ त्यति नै हामीलाई के गर्नुपर्छ, यता जनवरीमा इक्वल लिनु पर्छ एन्डिङ इन्भेन्टरी। त्यस्तै अर्को दिएछ द अपरेटिङ एक्सपेन्सेस एन्ड सेलिङ एक्सपेन्सेस विल बी 10% एन्ड 20% अफ सेल्स रेभिन्यू। यो हामीलाई जब हामी अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बनाउँछौं त्यति बेला हामीलाई अपरेटिङ र सेलिङ एक्सपेन्सेस बजेटमा यो काम लाग्छ। त्यसपछि यता रिक्वायर्डमा भनेछ मर्केन्टाइज पर्चेज बजेट फर द 3 मन्थ एन्डिङ मार्च। कति सम्मको भनेछ हामीलाई बजेट प्रिपेयर गर्न, 3 मन्थ को एन्डिङ मार्च सम्मको मात्र बजेट बनाउनु पर्छ। त्यसपछि अर्को 2 नम्बरमा भनेछ अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट फर द 3 मन्थ एन्डिङ मार्च। यता भनेछ अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट प्रिपेयर गर्न कति को, 3 मन्थ को एन्डिङ मार्च सम्मको। अब हामी यता लेख्छौं, सबभन्दा पहिला मर्केन्टाइज पर्चेज बजेट प्रिपेयर गर्छौं। तपाईहरु फर्म्याट यसरी नै गर्नु होला। फर्म्याट को बारेमा हामी यो च्याप्टर को बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेको च्याप्टर यो बजेटिङ फर प्लानिङ को पार्ट 1 मा हामी कुराकानी गरिसकेका छौं फर्म्याट को बारेमा। अहिले तपाईहरु यो न्युमेरिकल क्वेशन मर्केन्टाइज पर्चेज बजेट को न्युमेरिकल क्वेशन कसरी सल्भ गर्ने त्यो यो भिडियोमा सिक्नु हुनुहुन्छ। यता लेख्छौं हामी माथि मर्केन्टाइज पर्चेज बजेट, त्यसपछि हामी यता लेख्छौं कति महिनाको भनेछ त्यो लेख्छौं बजेट एन्ड फर द 3 मन्थ एन्डिङ मार्च। यता लेख्छौं फर द 3 month ending March। त्यसपछि यता हामी मन्थमा लेख्छौं जनवरी, फरवरी अनि मार्च लेख्छौं यता। अनि यता टोटल गर्नुपर्छ। त्यसपछि पार्टिकुलर्समा अब हामी लेख्छौं हामीलाई के चाहियो, मर्केन्टाइज पर्चेज बजेट प्रिपेयर गर्न सबभन्दा पहिला हामीलाई सेल्स रेभिन्यू चाहियो। त सेल्स रेभिन्यू हामीलाई क्वेशनमा दिएको छ, जनवरी को कति दिएछ, 6 लाख दिएछ। सेल्स रेभिन्यू चाहियो पहिला, त हामी यता जनवरी को सेल्स रेभिन्यू लेख्छौं 6 लाख। यता लेख्छौं सेल्स कति दिएछ, 6 लाख। जनवरी को दिएछ 6 लाख, त यही लेख्छु यता 6 लाख।
6 लाख लेख्छौँ। त्यसपछि फरवरीको कति दिएछ? फरवरीको हामीलाई दिएछ 5 लाख, त यता लेख्छौँ 5 लाख। त्यसपछि हामीलाई फरवरी पछि मार्चको कति दिएछ? 4 लाख, त यही 4 लाख यता लेख्छौँ, यता 4 लाख। अनि यो जम्मैलाई के गरिदिन्छौँ? टोटल गरिदिन्छौँ अनि यता लेख्छौँ 6 5 11 लाख अनि 4 15 लाख, यता लेख्छौँ 15 लाख। त्यसपछि यसबाट हामी के गर्छौँ? लेस गर्छौँ, यसबाट हामी लेस गर्छौँ ग्रोस प्रोफिट। ग्रोस प्रोफिट त हामीलाई क्वेसनमा के भनेछ? द ग्रोस प्रोफिट मार्जिन अन सेल्स विल बी 40%। कति सेल्समा कति पर्सेन्ट भन्न यता चार्ज गर्न भनेछ? ग्रोस प्रोफिट मार्जिन 40%। त हामी ग्रोस प्रोफिट मार्जिन निकाल्छौँ यो सेल्सबाट 40%। जनवरीको पहिला निकाल्छौँ, यता लेख्छौँ हामी 40% अन सेल्स। सेल्स लेख्छौँ 40% अफ सेल्स, यता लेख्छौँ। त्यसपछि अब के गर्छौँ? 6 लाखको 40% निकाल्छौँ, त 6 लाखको इन्टु 40%, त यो हाम्रो आयो 2,40,000, यता लेख्छौँ। त्यसपछि 5 लाखको 40% निकाल्छौँ, 5 लाखको इन्टु 40%, त यो आयो 2 लाख। त्यस्तै अर्को मार्चको पनि निकाल्छौँ हामी 40%, 4 लाखको 40%, यो आयो 1,60,000। त्यसपछि यसलाई पनि हामी के गरिदिन्छौँ? जोडेर यता टोटल गरेर लेख्छौँ, त यो हाम्रो आइहाल्छ 2,40,000 प्लस त्यसपछि 2 लाख प्लस 1,60,000, यो जम्मै आयो हाम्रो 6 लाख, यता 6 लाख लेख्छौँ। त्यसपछि यो हाम्रो आउँछ, यसलाई अब हामी के गर्छौँ? सेल्सबाट घटाइदिन्छौँ, त यो हाम्रो आउँछ कस्ट अफ गुड्स सोल्ड। गुड्स सोल्ड यो हाम्रो आयो कस्ट अफ गुड्स सोल्ड आयो। त अब हामी के गर्छौँ? यसबाट घटाउँछौँ 6 लाखबाट 2,40,000, 6 लाखबाट के गर्छौँ? माइनस 2,40,000 गर्छौँ, त यो आयो हाम्रो 3,60,000। यो कसको आयो? जनवरीको कस्ट अफ गुड्स सोल्ड आयो। त्यसपछि त्यस्तै गर्छौँ, 5 लाखबाट 2 लाख घटाइदिन्छौँ, त यो आउँछ हाम्रो 3 लाख। त्यसपछि 4 लाखबाट 1,60,000 घटाइदिन्छौँ, 4 लाखबाट 1,60,000, यो आउँछ हाम्रो 2,40,000। त्यस्तै यसबाट के गर्छौँ? यो 15 लाखबाट 6 लाख के गरिदिन्छौँ? घटाइदिन्छौँ, 15 लाखबाट 6 लाख घटाइदिन्छौँ भने आउँछ हाम्रो 9 लाख। त्यस्तै अब हामी यसमा के गर्छौँ? एड गर्छौँ, यता यसमा एड गर्छौँ एन्डिङ इन्भेन्ट्री। एन्डिङ इन्भेन्ट्री त यसको एन्डिङ इन्भेन्ट्रीको यता के पोलिसी दिएछ? द डिजायर एन्डिङ इन्भेन्ट्री अफ मर्कन्डाइज विल बी इक्वल टु मिट नेक्स्ट मन्थ सेल्स निडेड। के भनिरहेछ? यता डिजायर एन्डिङ इन्भेन्ट्री हामीलाई के गर्नुपर्छ? अर्को मन्थको इक्वल लिनुपर्छ, त यता लेख्ने इक्वल टु नेक्स्ट मन्थ। इक्वल भनेछ इक्वल टु नेक्स्ट मन्थ। त्यसपछि अब हामी के गर्छौँ? यो कस्ट अफ गुड्स सोल्ड हाम्रो जति आएछ नि त्यसैलाई के गर्छौँ? हामी एन्डिङ इन्भेन्ट्रीमा लिन्छौँ। त यता यो कस्ट अफ गुड्स सोल्ड जुन छ हाम्रो, यो कस्ट अफ गुड्स सोल्ड यो फरवरीको के गर्छौँ? यता हामी जनवरीमा लिन्छौँ, 3 लाख यता लिन्छौँ। त्यसपछि के गर्छौँ? यता यो मार्चको के गर्छौँ? फरवरीमा लिन्छौँ, यो 2,40,000 यता। त्यसपछि
अब यसलाई के गर्छौँ, मार्चको हामीलाई के गर्नुपर्छ, अप्रिलबाट लिनुपर्छ। त पहिला हामीलाई के गर्नुपर्छ, यता अप्रिल मन्थ दिएकै छ, त अप्रिलको के निकाल्ने, पहिला कस्ट अफ गुड्स सोल्ड निकाल्ने। त कस्ट अफ गुड्स सोल्ड निकाल्नुभन्दा पहिला के गर्नुपर्छ, यसबाट ग्रोस प्रॉफिट मार्जिन के गर्नुपर्छ, लेस गर्नुपर्छ। यो जस्तै त हामी के गर्छौँ, पहिला यो 5 लाखको ग्रोस प्रॉफिट मार्जिन 40% निकाल्छौँ। 5 लाखको इन्टु 40% गर्छौँ, त यो कति आयो, 2 लाख। त 2 लाख के गर्छौँ, 5 लाखबाट घटाउँछौँ, त यो हाम्रो आइहाल्छ कस्ट अफ गुड्स सोल्ड। 5 लाख जुन सेल्स रेभेन्यू दिएछ हामीलाई अप्रिलको, यसैबाट के गर्छौँ, 2 लाख घटाउँछौँ ग्रोस प्रॉफिट मार्जिन, त अब हाम्रो आइहाल्छ कस्ट अफ गुड्स सोल्ड। त यता हामी 5 लाखबाट 2 लाख घटाउँछौँ भने कति आउँछ, 3 लाख। त्यही 3 लाख यता कस्ट अफ गुड्स सोल्ड के गर्छौँ, मार्च महिनाको इन्डिङ इन्भेन्ट्रीमा लेख्छौँ, यता 3 लाख लेख्छौँ। त्यसपछि अब हामी के गर्छौँ, यो जम्मैलाई जोडिदिन्छौँ। यता 3 2 5 लाख 40,000, त्यसपछि 3 लाख, 8 लाख कति भयो, 40,000। त्यता लेख्छौँ 8 लाख 40,000। अब यो हामी के गरिदिन्छौँ, टोटल एड गरेर यता लेख्छौँ, यो हाम्रो आइहाल्छ टोटल मर्केन्टाइज निडेड आइहाल्छ। त अब हामी के गर्छौँ, यो दुईटैलाई जोडिदिन्छौँ, 3,60,000 र 3 लाख, त कति हुन्छ हाम्रो, 6,60,000। त्यसपछि 3 लाखमा 2,40,000 जोडिदिन्छौँ, त 3 2 5,40,000 हुन्छ। यता लेख्छौँ 5,40,000। त्यसपछि यता के गर्छौँ, 2,40,000मा 3 लाख जोडिदिन्छौँ, त यो पनि आउँछ कति, 5,40,000। त्यसपछि यता 9 लाखमा 8,40,000 के गरिदिन्छौँ, जोडिदिन्छौँ, त कति आउँछ, 17,40,000। अब यसबाट हामीलाई के गर्नुपर्छ, बिगिनिङ इन्भेन्ट्री के गर्नुपर्छ, लेस गर्नुपर्छ। त यता लेस गर्छौँ हामी, लेस बिगिनिङ इन्भेन्ट्री, त बिगिनिङ इन्भेन्ट्री हामी अब कताबाट ल्याउँछौँ भने, यो जुन हाम्रो यो यता दिएछ नि, यसको इन्डिङ इन्भेन्ट्री नै हाम्रो के भइहाल्छ, अर्कोको बिगिनिङ इन्भेन्ट्री, अर्को महिना। यानी कि यता हामी इन्डिङ इन्भेन्ट्री कताबाट लिएको थियो, इक्वल टु नेक्स्ट मन्थ अफ गुड्स सोल्डबाट, होइन। त यो हाम्रो यो 3 लाख के थियो, फरवरीको इन्डिङ इन्भेन्ट्री। यता यो जुन छ कस्ट अफ गुड्स सोल्ड, त्यो हामी के यता के गरेको थियो, इन्डिङ इन्भेन्ट्रीको रूपमा लिएको थियो। त्यस्तै यो के भइहाल्छ, यो जनवरीको यो कस्ट अफ गुड्स सोल्ड छ नि, त्यो के भइहाल्छ, डिसेम्बरको इन्डिङ इन्भेन्ट्री। यो जनवरीको यो कस्ट अफ गुड्स सोल्ड छ, त्यो के भइहाल्छ, डिसेम्बरको इन्डिङ इन्भेन्ट्री। जस्तै यता यो फरवरीको कस्ट अफ गुड्स सोल्ड के भयो थियो, जनवरीको इन्डिङ इन्भेन्ट्री भयो थियो। त्यस्तै नै के भइहाल्छ, यो 3,60,000 जुन आएछ नि कस्ट अफ गुड्स सोल्ड जनवरीको, त्यो डिसेम्बरको के थियो, डिसेम्बरको के भइहाल्थ्यो, इन्डिङ इन्भेन्ट्री। जस्तै फरवरीको 3 लाख जुन छ, यता जनवरीको भएको इन्डिङ इन्भेन्ट्री, त्यस्तै के भइहाल्छ, डिसेम्बरको इन्डिङ इन्भेन्ट्री। त डिसेम्बरको इन्डिङ इन्भेन्ट्री भनेको यो 3,60,000, यानी कि जनवरीको बिगिनिङ इन्भेन्ट्री। त यता लेख्छौँ हामी यो 3,60,000। त्यस्तै यता अब के गर्छौँ, यो जनवरीको इन्डिङ इन्भेन्ट्री भनेको फरवरीको बिगिनिङ इन्भेन्ट्री, त यो गर्छौँ यता 3 लाख। अनि यता फरवरीको इन्डिङ इन्भेन्ट्री भनेको मार्चको बिगिनिङ इन्भेन्ट्री, त यता लेख्छौँ 2,40,000। त्यसपछि यो जम्मैलाई के गरिदिन्छौँ, जोडिदिन्छौँ, 3,60,000 प्लस 2,40,000 कति भइहाल्छ, 3 3 6,60,000 अनि 6 1 7 लाख 7 2 9 लाख भइहाल्छ। यता लेख्छौँ 9 लाख।
9 लाख भएपछि अब के गरिदिन्छु, यसलाई घटाइदिन्छु। यता तपाईहरु बुझ्नुभयो। यो 3,60,000 जुन छ नि, यो 3,60,000 जसरी हामी फरवरीमा लिएछौँ इन्डिङ इन्भेन्ट्री जनवरीको लागि, त्यस्तै हामी के गर्छौँ डिसेम्बरमा लिन्छौँ इन्डिङ इन्भेन्ट्री यो जनवरीको 3,60,000। त त्यही इन्डिङ इन्भेन्ट्री डिसेम्बरको के भइहाल्छ, जनवरीको ओपनिङ बिगिनिङ इन्भेन्ट्री के भइहाल्छ, डिसेम्बरको इन्डिङ इन्भेन्ट्री 3,60,000 के भइहाल्छ, जनवरीको बिगिनिङ इन्भेन्ट्री। जस्तो त्यस्तै जनवरीको इन्डिङ इन्भेन्ट्री के भइहाल्छ यता फरवरीको बिगिनिङ इन्भेन्ट्री, र फरवरीको बिगिनिङ इन्भेन्ट्री मार्चको बिगिनिङ इन्भेन्ट्री हो। त्यसरी नै गर्नुपर्छ। त्यसपछि अब हामी के गरिदिन्छौँ, यसबाट घटाइदिन्छौँ। टोटल मर्केन्टाइल निडेडबाट के गरिदिन्छौँ, बिगिनिङ इन्भेन्ट्री घटाइदिन्छौँ। तब यो हाम्रो आइहाल्छ, यो हाम्रो यतिकै थियो मर्केन्टाइल पर्चेज बजेट। अब हाम्रो आइहाल्छ मर्केन्टाइल पर्चेज आइहाल्छ यो। त 6,60,000बाट के गर्छौँ, 3,60,000 घटाउँछौँ, त हाम्रो यता आउँछ 3 लाख। त्यसपछि 5,40,000बाट 3 लाख घटाइदिन्छौँ, त यो आउँछ 2,40,000। अब 5 लाखबाट 5,40,000बाट 2,40,000 गयो भने 3 लाख। 17,40,000बाट 9 लाख गयो भने कति आउँछ, 17,40,000बाट 9 लाख गयो भने 8,40,000। 8,40,000। अब यताबाट पनि जोड्नु, यताबाट पनि जोडेर घटाउनु एउटै आउँछ टोटल। त्यता जस्तै 3 लाख, 3 2 5,40,000, 5 3 8,40,000, यताबाट पनि घटाउँदा यति नै आउँछ। त यो हाम्रो मर्केन्टाइल पर्चेज बजेट प्रिपेयर भयो। अब त्यसपछि हामीलाई के भनेछ क्वेसनमा, त्यसपछि हामीलाई अर्को एक्स्ट्रा इन्फर्मेसन के दिएछ, 2 नम्बरमा भनेछ अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट फर द 3 मन्थ इन्डिङ मार्च। 3 मन्थको के भनिरहेछ, अपरेटिङ एन्ड एक्सपेन्सेस बजेट प्रिपेयर गर्न। यता हामीलाई अपरेटिङ र एक्सपेन्सेससँग रिलेटेड केही इन्फर्मेसन दिएछ। द अपरेटिङ एक्सपेन्सेस एन्ड सेलिङ एक्सपेन्सेस विल बी 10% एन्ड 20% अफ सेल्स रेभेन्यू रेस्पेक्टिभली। के भनेछ, सेल्स रेभेन्यूको 10% र 20% के काट्न, अपरेटिङ एक्सपेन्सेस 10% अनि सेलिङ एक्सपेन्सेस के गर्न भनेछ, 20% काटेर हामीलाई के गर्न भनेछ, अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट 3 महिनाको प्रिपेयर गर्न भनिरहेछ। त अब हामी के गर्छौँ, यो अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट प्रिपेयर गर्छौँ। यता लेख्छौँ अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट कति महिनाको भनेछ, 3 महिनाको। फोर द यता भनेछ फर द 3 मन्थ इन्डिङ मार्च। त्यता लेख्छौँ फर द 3 मन्थ इन्डिङ मार्च लेख्छौँ। त्यसपछि यता कुन कुन महिनाको भनेछ, मार्च इन्डिङसम्मको त हामी यता लेख्छौँ मन्थमा जनवरी, त्यसपछि फरवरी, त्यसपछि मार्च। अब हामीलाई यता क्वेसनमा 2वटा मात्र कम्पोनेन्ट दिएछ। के दिएछ इन्फर्मेसन, अपरेटिङ एक्सपेन्सेस 10% भनेछ केबाट गर्न, सेल्सबाट। त अपरेटिङ एक्सपेन्सेस 10% लिन भनेछ सेल्सबाट। त्यता हामी के गर्छौँ, अपरेटिङ एक्सपेन्सेस लेख्छौँ। अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्सपेन्सेस के भनेछ, 10% अफ सेल्स, 10% अफ सेल्स। सेल्स रेभेन्यूको के भनेछ 10%। त हामी के गर्छौँ, अब यो जनवरीको जुन दिएछ नि हामीलाई सेल्स, त यहीँबाट हामी के गर्छौँ, 10% लिन्छौँ। के लिन्छौँ, अपरेटिङ एक्सपेन्सेस। यता लिन्छौँ जनवरीको कति दिएछ,
6 लाख त यहाँ 6 लाख को 10% लिन्छु 6 लाख को इन्टु 10% त 60,000 आयो। त यो हामी जनवरीमा लेख्छौँ 60,000। त्यस्तै हामीलाई अर्को के भनेछ फरवरी को 5 लाख दिएछ त 5 लाख को के गर्छौँ 10% लिन्छौँ 5 लाख को इन्टु 10% यो हाम्रो के आयो 50,000। यता लेख्छौँ फरवरीमा अपरेटिङ एक्सपेन्सेस 50,000 यता लेख्छौँ 50,000। त्यसपछि मार्चमा के भनेछ मार्चको पनि त्यस्तै सेम निकाल्ने 4 लाख को 10% 4 लाख को 10% त कति आयो 40,000। त यता लेख्छौँ 40,000। अब यो जम्मैलाई जोडेर यता के गर्थ्यो लेखिदिन्छु टोटल गरिदिन्छु यता हामी लेख्छौँ यो 60,000 अनि 50,000 अनि 40,000 त 60 40 1 लाख 1,50,000 यता लेख्छौँ टोटल 1,50,000। त्यसपछि अर्को हामीलाई क्वेसनमा के भनेछ सेलिङ एक्सपेन्सेस विल बी 20% अफ सेल्स रेभेन्यू। सेलिङ एक्सपेन्सेस यता रिस्पेक्टिभली दिएकोले 20% हामी के बुझ्छौँ सेलिङ एक्सपेन्सेस काट्न भनेछ सेल्सबाट। त्यता हामी लेख्छौँ सेलिङ एक्सपेन्सेस। अब सेलिङ एक्सपेन्सेस कति भनेछ 20% केबाट काट्न भनेछ सेल्सबाट 20% अफ सेल्स। अब हामी के गर्छौँ यो जम्मैको 20% काट्छौँ। यो जनवरीको सेल्स कति दिएछ 6 लाख त 6 लाख को अब 20% काट्छौँ 6 लाख इन्टु 20% तो यो आइहाल्यो 1,20,000। त्यता लेख्छौँ 1,20,000। त्यसपछि हामीलाई अर्को के भनेछ अर्को हामीलाई भनेछ यता यो फरवरी को कति छ दिएको 5 लाख त 5 लाख को 20% निकाल्छौँ 5 लाख को इन्टु 20% तो यो आइहाल्यो 1 लाख 20% 5 लाख को 20% कति आयो 1 लाख। त्यता लेख्छौँ 1 लाख। त्यसपछि 4 लाख को 20% 80,000 त्यता लेख्छौँ 80,000। अब यो जम्मैलाई जोड दिन्छौँ हामी यता जोड दिन्छौँ 1,20,000 अनि 1 लाख त 1,20,000 अनि 80,000 2 लाख अनि 1 लाख यो 3 लाख त्यता लेख्छौँ 3 लाख टोटलमा। अब के गरिदिन्छौँ यता पनि टोटल गरिदिन्छौँ यो हाम्रो आइहाल्यो टोटल operating and selling expenses तो अब जोड दिन्छौँ 1,20,000 र 60,000 1,80,000। त्यसपछि 1 लाख र 50,000 1,50,000। त्यसपछि 80,000 र 40,000 तो 1,20,000। अब यो दुईटैलाई जोड दिन्छौँ 3 लाख अनि 1,50,000 तो 4,50,000। अब यताबाट जोड्छौँ 1,80,000 अनि 1,20,000 तो कति हुन्छ 3 लाख 3 अनि 4,50,000। यताबाट जोड्दा पनि 4,50,000 यताबाट जोड्दा पनि 4,50,000। तो यो नै अपरेटिङ एन्ड सेलिङ एक्सपेन्सेस बजेट थियो। यदि तपाईहरुलाई यसमा कुनै डाउट छ भने तपाईहरुको लागि कमेन्ट सेक्सन तपाईहरुको नै हो तपाईहरु कमेन्टमा कमेन्ट गर्नु होला। आजको लागि यति नै। यो अब आउने भिडियोमा हामी यो भन्दा डिफरेन्ट टाइप्सको बजेटलाई प्रिपेयर गर्न सिक्छौं। अहिलेको लागि यति नै। धन्यवाद।